hello and what's up guys, welcome back to a vlog. So यहाँ आजको हाम्रो vlogमा चाहिँ हामी हैन लाइक म चाहिँ हामी भन्दा के भने मैले क्यामेरालाई भने सो यस आजको vlogमा चाहिँ म हैन मेरो हेलमेटको लागि चाहिँ गोप्रोको लागि चाहिँ गोप्रो चेन माउन्ट किन्न जाँदैछु है। अहिले चाहिँ मेरो हेलमेटमा चाहिँ मैले गोप्रो साइडमा माउन्ट गराएको छु हैन, तर अलिकति एंगल कस्तो भएर चाहिँ त्यो अहिले नयाँ आएको चाहिँ स्टिक गर्न नपर्ने चेन माउन्ट आएको छ हैन, त्यही लिन जाँदैछु म। हेरौँ कस्तो हुन्छ है। सो मेरो हेलमेटमा चाहिँ लाइक अगाडि माउन्ट गर्न चाहिँ अलिकति गाह्रो छ के, त्यही भएको कारणले चाहिँ मैले साइडमा माउन्ट गरेर राखेको थिएँ। अब त्यो माउन्ट गर्नु नपर्ने अब हामी लाइक तास्नु नपर्ने माउन्ट आएको छ नि त हैन, त्यही एकखेप ट्राई गरिदिउँ भनेर आज चाहिँ म त्यो किन्न जाँदैछु। फर्स्ट अफ अल टेकु जान्छु, टेकुमा एकखेप चेक गर्छु हैन पाउँछ कि नै, अनि त्यसपछि टेकुमा पाएँ भने त पाइहाल्यो हैन, त्यो टेकुमा पाएन भने चाहिँ न्युरोतिर जान्छु। अनलाइनतिर मैले प्राइसहरू पनि हेरेको थिएँ, त्यस्तै 1200 जति देखाइरहेको थियो। दुई तिनवटा साइडमा हेरेँ मैले हैन, सबैमा 1200 नै थियो। जे होस् गोप्रो चाहिँ यो अगाडि माउन्ट गर्नुभन्दा बेटर प्लेस चाहिँ अरू कुनै ठाउँ छैन क्या। मैले साइडमा माउन्ट गरेर राख्छु हैन, लाइक हेलमेटै कस्तो लाइक हुन्छ नि त्यो वेटले गर्दा साइडतिर फर्किने क्या। जय भाइ क्या बोल्थे भाइ, म त के न भन्दा लाग्थेँ भन्दा एकछिन गरेर हैन ठिकै हो, कहिलेकाहीँ त्यसरी रोकिदिनु नि पर्छ हैन, आफूलाई पनि परिरहेको हुन्छ। खै त आज ट्राफिक लाइट पनि छैन त बे, बत्ती गइरह होला है ट्राफिक लाइट चाहिँ छैन, बोल्दा छैन नि क्या गर्छ बरो। सो हामी चाहिँ मेन रोड नगइकन पुल्चोकबाट यताबाट छिर्छौँ है। पठाओ हेलमेट पनि हेर्ने आज, हेलमेट हेर्ने अहिले हेर्ने अनि 1-2 महिनापछि लिन के हो। आज मसँग साइकल जुत्नु मन छ क्या हो यार। ओके गाइज, हामी यता अब मेन एरिया पुगिसकेका छौँ हैन। अब यहाँ पसलतिर एकचोटि सोधी हेर्छौँ, यहाँ सोधौँ। अनि हामीसँग चेन माउन्ट छैन, यहाँतिर पाउँछ तलतिर यता ए हुन्छ। दिदी हामीसँग चेन माउन्ट छैन है, यहाँतिर पाउँछ? नो आइडिया किधर पे जा। टेकुमा त्यस्तै 6-7 ठाउँमा सोध्यौँ हामीले हैन, तर कतै पाएन। न्युरोनमा नि गएको उता 3-4 ठाउँमा सोध्यो, तर त्यहाँ पनि पाएन हैन। अब हामी चाहिँ बुद्ध जान लाग्यो है। So yeah, भाइ यहाँ सो फाइनल्ली मोटोमा आएर चाहिँ किनियो हैन, चेन माउन्ट र अनि एउटा ट्राइपोड चाहिँ किनियो। सो अब चाहिँ हामी फर्किएर घरतिर घर गएर अनबक्सिङ गरेर, अब अनबक्सिङ त के भनेन, अनप्याकिङ चाहिँ भन्नुपर्दा अब सानो छ अब
सो यहाँ घर गएर चाहिँ म सबै एकचोटि सेटअप गरेर देखाउँछु होइन ओ भाइ सो यही हो है चेन माउन्ट चाहिँ मैले किनेर ल्याएको है यसलाई चाहिँ म 850 लियो अनलाइनमा चाहिँ 1200 लेखिरहेको थियो होइन तर म गोप्रोमा चाहिँ अलिकति सस्तो पाउँछ है गाइस यो चाहिँ 850 मा लिएको मैले एन्ड अहिले चाहिँ मेरो गोप्रो चाहिँ यता मैले साइडमा माउन्ट गरेर राखेको छु है साइडमा अब चाहिँ यो राखेर चाहिँ मैले यहाँनिर माउन्ट गर्न लाग्छु हेरौँ अहिलेको सेटअप यस्तो छ मेरो है सो यसलाई फर्स्ट निकालौँ यसमा एउटा सानो त्यो पनि आउँछ है धेरै त केही पनि छैन यति छ अनि यो दुईटा यो चाहिँ पुरै लक सिस्टम रहेछ है अनि यसलाई चाहिँ यसरी लगाउँछौँ यसलाई चाहिँ आफूलाई चाहिने ठाउँमा राखौँ होइन अनि डोरी चाहिँ यसले यो टाइट गर्न मिल्छ यसले तानेर चाहिँ टाइट गर्ने हो एकदम टाइट छ है यो जस यसलाई अर्कोमा चाहिँ अरू केही एसेसरिजहरू चाहिँदैन होइन यो त किन्दाखेरि नै आउँछ एक तपाईँलाई चाहिन्छ भने चाहिँ एउटा सानो छ एट्याच गर्दा हुन्छ तर म त्यो गर्दिनँ होइन यत्तिकै राख्छु सो एकदमै इजी छ है यो लाइक हामीले अब यो नटमा त कसरी पुग्छ एङ्गल चाहिँ तपाईँले राख्दाखेरि चाहिँ सिधा नराख्नु होला होइन बिकज हेलमेट लगाउँदा अलिकति निहुरिनु पर्ने हुन्छ नि त त्यही भएर चाहिँ यसलाई पनि अलिकति यसरी पछाडि बेन्ड गरेर राख्दियौँ एन्ड देन अब यो तलको चाहिँ यसलाई चाहिँ अब यहाँ जहाँ भयो भने अब यसलाई राखिदिने होइन सो यो नै हो है तर यो साइडमा भन्दा चाहिँ लाइक साइडमा भन्दा चाहिँ यहाँ अगाडि चाहिँ एकदमै सुइटेबल छ प्लेस चाहिँ होइन किनभने मैले साइडमा राखिरहेको थिएँ धेरै पहिलादेखि होइन अनि कस्तो हुन्छ भन्दा साइडको एङ्गल अलिकति तल्किने जस्तो के अलिकति तल्किएर आउँथ्यो होइन हेलमेट पनि लगाउँदाखेरि त्यो गोप्रोको जुन वेटले हुन्छ नि अलिकति हेलमेट यता फर्किन्छ क्या त्यही भएको कारणले चाहिँ बेस्ट प्लेस इज अगाडि नै हो क्या अब यो चाहिँ मेन मेरोमा त अब हेलमेटमा त अगाडि त्यो स्टिकर टाल्न माउन्ट गर्न मिल्दैन होइन अलिकति गाह्रो छ त्यही भएर पनि मैले खासमा यहाँ माउन्ट गरेर राखेको थिएँ अब त्यो स्टिकरहरू के टाल्नु पर्दैन एकदमै सजिलो छ यो होइन धेरै पनि पर्दैन 850 मात्रै हो है इफ तपाईँहरू पनि चाहनुहुन्छ भने यो युज गर्दा बेटर छ मैले त्यस्तै अब यो रिभ्युज पनि हेरेको थिएँ होइन लाइक एक्सपिरियन्सहरू सेयर गरेको थियो त्यो एकदमै राम्रो छ भनेर सुनेको थिएँ होइन अब म पनि एकचोटि ट्राई गर्छु सो यही नै हो कस्तो लाग्यो होइन सेटअप इफ तपाईँले मन पऱ्यो भने चाहिँ प्लिज लाइक गरिदिनु होला एन्ड च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला होइन दिस इज इट गाइज अर्को ब्लगमा भेटौँला